Hello guys, and guess what? After guys, care कस्तो भयो and finally अहिले चाहिँ के छ भन्दाखेरि हेभी सर्ट गाइजहरु सबलाई हैन र आज चाहिँ के छ भन्दाखेरि म चाहिँ आजको नयाँ भ्लग कहाँ गरिरहेको छु भन्दाखेरि चाहिँ म अस्ति पनि भनेको थिएँ म गाइज कहाँ छु गाइज म कहाँ छु भन्दाखेरि म अहिले चाहिँ विरोधतिर छु गाइज र विरोधतिर आज के छ भन्दाखेरि हेभी सर्ट गाइज हेभी सर्ट लागिरहेको छ पुरै हैन र त्यो सेममा हेभी सर्टको लागि चाहिँ के छ भन्दाखेरि चाहिँ पुरै साइडतिर पुरा धमाका तरिकाले प्रिपरेसन भइरहेको छ गाइज र सो द्याट आज म चाहिँ यहाँ के गर्न गइरहेको छु भन्दाखेरि चाहिँ दाढी यस्तो गर्न गइरहेको छु गाइज गाइज दाढी यस्तो त गरिसक्यो र फाइनली दाढी एकदम यो स्ट्रेट गर्नु पनि भइसकेको छ गाइज आज म सायद गर्छु होला त्यो पनि भिडियोतिर र आज चाहिँ के छ भन्दाखेरि चाहिँ गाइज स्पेसल म तपाईँलाई चाहिँ एउटा चाहिँ फेस्टिभ फुड भन्छ यसलाई फेस्टिभ फुड ओन्ली फेस्टिभ फुड एन्ड दिस इज स्पेसल फुड गाइज होइन दिस इज फेस्टिभ फुड होइन सो द्याट अब आज चाहिँ म चाहिँ के छ भन्दाखेरि त्यो स्पेसल फेस्टिभ फुड भनेको के हो भन्दाखेरि चाहिँ गाइज दिस इज ठेकुवा गाइज होइन ठेकुवाको बारेमा आज म तपाईँलाई चाहिँ गइरहेको छु देखाउनलाई होइन ठेकुवा कसरी बनाउने के हो कसो गाइज होइन एन्ड लेट्स सी गाइज म चाहिँ यहाँभित्र छिर्दैछु गाइज होइन चप्पल खोलेर ट्याक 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 गाइज एन्ड वेलकम टु द च्यानल गाइज एन्ड गाइज ल यहाँ चाहिँ के छ भनेदेखि यहाँ पानीको बाल्टी छ यहाँ खाली बाटो गाइज दिस इज द आगो एन्ड चुलो इज धुवा भइरहेको छ गाइज यु क्यान सी दिस नजिकबाट गाइज है यहाँ धुवा कसरी निस्किरहेको छ ओ माई गड गाइज एन्ड हियर इज बत्ती बलिरहेको छ गाइज होइन यहाँ बत्ती बलिरहेको छ एन्ड हियर इज द कुकिङ गाइज होइन कुकिङ अहिले एकछिनमा हुन्छ बट फाइनली के छ भनेदेखि यहाँ यत्रो रेडी भइसकेको छ गाइज प्रिपरेसन भइसकेको छ दिस इज वाट गाइज मिन्स दिस इज ठेकुवा गाइज ठेकुवा दिस इज ठेकुवा गाइज ओन्ली वान ठेकुवा एन्ड दिस इज कराई गाइज खाली कराई एन्ड यसमा चाहिँ के छ भन्दाखेरि मेन चिज यहाँभित्र छ गाइज देयर इज खजाना गाइज देयर इज खजाना एन्ड त्यहाँभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ ओ माई गड देयर इज अल्सो मेनी खजाना गाइज त्यहाँभित्र के छ भन्दाखेरि चाहिँ त्यहाँभित्र पिठो छ के को पिठो हो मकैको चामलको पिठो गाइज बुझ्यो त्यो चामलको पिठो एन्ड नरियल छोक्रा इटिसी सब चिज हालेर गाइज एन्ड चिनी सुजी मैदाहरू सब चिज हालेर चिनी सब हालेर त्यसलाई चाहिँ के छ भनेदेखि चाहिँ त्यसलाई एउटा मिक्सचर बनिन्छ गाइज त्यो मिक्सचर भइसकेको छ कति होला त्यो 5-7 केजी होला गाइज होइन चान्चुनमा र त्यो मिक्सचर भइसके पश्चात त्यो सबलाई चाहिँ के छ भन्दाखेरि चाहिँ यस्तो बनाउने गाइज त्यसलाई चाहिँ होइन त्यसलाई यस्तो बनाउने पानीमा हल्का चाहिँ भिजाएर र चाहिँ यसभित्र चाहिँ के छ सेम त्यही चिज नै यहाँभित्र हो एन्ड र त्यसलाई चाहिँ के छ भन्दाखेरि गाइज अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ अब यसलाई कसरी बनाउने त ठेकुवा भनेर यस्तो मोडलमा कसरी बनाउने भन्दाखेरि गाइज यु क्यान सी दिस ल एउटा चाहिँ त्यस्तो गोलो जस्तो टाइपको एउटा बनाउने गाइज होइन ल फाइनली गाइज यु क्यान सी दिस फ्रम नियर होइन एन्ड ल फाइनली यति गाइज अरू केही गर्नु पर्दैन ट्याक्क पिठो निकाल्ने एन्ड ट्याक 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 गोलो बनाउने होइन ट्याक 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 गर्ने गाइज एन्ड तेलमा गर्ने या घिउमा हाल्ने एन्ड त्यसरी गरेर एउटा चाहिँ त्यस्तो डाई हुन्छ त्यो डाइमा हालेर ट्याक्क गरेर चाहिँ माथिबाट ट्याक्कै प्रेस गरिदिने गाइज एन्ड त्यसमा पुरा बुट्टा भरिन्छ गाइज होइन र त्यो चाहिँ अलिकति लेयर जुन छ लेयर पातल हुनु पर्यो धेरै मोटो चाहिँ मिठो हुँदैन गाइज सो द्याट पातल लेयरको चाहिँ त्यसलाई चाहिँ बनाउने होइन एन्ड फाइनली त्यसरी चाहिँ रेडी भयो अनि विभिन्न डिजाइन छ गाइज निचेलका बना एन्ड 3टा लेयरको छ गाइज एउटा लेयर त्यो देखिहाल्नु गाइजले होइन एन्ड अब यो अर्को डिजाइनको छ गाइज होइन अनि सब चाहिँ के छ भनेदेखि सबभन्दा पहिला चाहिँ के छ भनेदेखि यसलाई आज छठ पूजा यसको हुन्छ र छठ पूजामा चाहिँ यसको चाहिँ के छ भने पहिला चाहिँ भगवान्लाई चढाइन्छ गाइज होइन र देन आफ्टर बल्ल चाहिँ यसलाई चाहिँ के छ भनेदेखि चाहिँ अरू मान्छेले खाने हो पहिला भगवान्को लागि सब भगवान्को लागि गाइज यो चाहिँ होइन एकदम महान चाड हो गाइज यो होइन र दिस इज अल्सो एन्ड युनिक गाइज एन्ड नेक्स्ट अर्को पनि छ तलपट्टिको है तलपट्टिको डिजाइन पनि देखाउँछु म गाइजहरूलाई होइन इजी छ गाइज इजी छ बस एकदम टेस्टी छ गाइज एकदम मिठो हुन्छ होइन एन्ड यो बिग्रिने पनि खासै बिग्रिँदैन इट्स लाइक कस्तो थियो यो कुकिज जस्तो हो गाइज यो चाहिँ होइन कुकिज जस्तो हो तर कुकिज अलिकति चाहिँ अर्कै चिजको हुन्छ त्यसमा मेटेरियल अर्कै हाले हुन्छ नि यसमा मेटेरियल अलिकति क्वालिटीहरू हुन्छ होइन सो द्याट एकदम बेस्ट हुन्छ गाइज यो चाहिँ
ल हामीले चाहिँ के छ भनेदेखि तीनटा लेयरको चाहिँ यहाँ चाहिँ हामीले चाहिँ के छ भनेदेखि चाहिँ यो ठेकुवा बनाइसकेको छ हैन एउटा दुईटा तीनटा हैन ल अब हामी हेर्न गइरहेको छ गाइस यो चाहिँ एउटा माथिको लेयर भयो गाइस हैन यो चाहिँ माथिको लेयर भयो एन्ड यो चाहिँ बीचको लेयरको भयो हैन ओ माय गॉड यो दामी देखिन्छ है र यो भनेको चाहिँ लास्टको लेयरको गाइस हैन इन तीनटै भन्दा चाहिँ यो चाहिँ बीचको चाहिँ बबाल देखियो गाइस बीचको लेयरको चाहिँ हैन एन्ड अब यो पक्दैछ गाइस हैन यसलाई पकाएको पनि अब एकछिनमा यो पाक्दैछ गाइस है अब यहाँ तेल हाल्ने तेलमा हालेर ट्याक्क तेल तताउने गाइस एन्ड तेल तातिसकेपछि त्यसलाई चाहिँ ट्याक्क हामी फेरि क्याच गर्दैछौँ गाइस सी यू इन जस्ट अ मिनट एन्ड फाइनली हाम्रो प्रतीक्षाको घडी हाम्रो सकिसकेको छ गाइस समाप्त भइसकेको छ हामी वेटिङ गरेर बसिरहेको छौँ त्यो दिन आइसकेको छ किनकि भित्रबाट बास्ना आइरहेको छ कि त्यो चाहिँ आगोमा तेल तातिरहेको छ गाइस ल लेट्स सी ल गाइस फेरि हामी भित्र छिर्दैछौँ हैन ल अब यहाँ के छ भनेदेखि चुलोमाथि यहाँ कराई बसालिसकेको छ गाइस हैन र फाइनली अब चाहिँ यहाँ के छ भनेदेखि चाहिँ ओ माई गॉड तेल ओ ल गाइस अब यहाँ तेल हालिसक्नु भएको छ हैन एन्ड आफ्टर तेल हालिसकेपछि अनि हाम्रो जुन अहिलेको डिजाइनहरू थियो हैन त्यो डिजाइनको ठेकुवा आइटम्सहरू त्यो सब अब यसमा चाहिँ हामीले चाहिँ यसलाई कस्तोदेखि चाहिँ यसलाई चाहिँ फ्राई गर्ने गाइस हैन आगोको स्पिड कतिको छ त गाइस त्यो पनि हेरौँ अब धुवा निस्किराखेको छ चारैतिर हैन एन्ड यो ग्यासमा बनाउनु हुँदैन रे गाइस हैन दिस इज ओन्ली हरेक चिज अर्ग्यानिक गाइस अर्ग्यानिक प्योर अर्ग्यानिक आज सबको घरमा एउटै किसिमको एकै चुलोमा चारैतिर सबैतिर पाक्छ गाइस हैन दिस चुलो गाइस एन्ड चुलोबाट आगो रन्किरहेको छ हैन एन्ड यहाँ के छ भन्दाखेरि तराईतिर आजको दिन भनेको कोही पनि ठुलो सानो भन्ने कोही हुँदैन गाइस हैन सबै बराबर हुन्छ त्यो हिसाबले चाहिँ के छ भन्दाखेरि चाहिँ यो चाहिँ पर्वको एउटा चाहिँ मेन एउटा चाहिँ विशेष एउटा चाहिँ त्यो थिम भनेको चाहिँ त्यो हो कि हैन किनकि ग्यास त सबै घरमा हुन्छ यहाँ पनि ग्यास छ अरे तर चाहिँ के छ ग्यासबाट नपकाइकन यो चाहिँ के छ भनेदेखि चाहिँ यो ग्यासबाट नपकाइकन चाहिँ के छ भने विशेष रूपमा चाहिँ के छ चुलोबाटै पकाउने गर्छ किन सबैको चुलो सबै घरमा चुलो हुन्छ नि त ग्यास नभएको मान्छेको घरमा पनि चुलो हुन्छ गाइस हैन अनि सो द्याट चार्जर चुलोमा चाहिँ मात्रै यो चाहिँ गाइस है ल अब यहाँ चाहिँ के छ भने तेल तात्दैछ गाइस एकछिन हामी वेट गर्दैछौँ तेल तात्दैको अवस्थाको लागि गाइस एन्ड वेट ओ माई गॉड ल गाइस ल न्यू डाई आइसकेको छ गाइस है ल यो के हो यो ओ माई गॉड गाइस दिस इज ठेकुवाको लागि न्यू डाई आएको छ हैन अब यो न्यू डाईमाथि न्यू तरिकाले चाहिँ यहाँ ठेकुवा पाक्दैछ गाइस हैन ओ माई गॉड दिस अमेजिङ गाइस एन्ड इट इज अल्सो मोस्ट टेस्टी हुँदैछ गाइस आजको ठेकुवा हैन र के छ भनेदेखि चाहिँ अब हामी यो चाहिँ लगेर हामी भित्र हस्तान्तरण गर्दैछौँ हैन यो ठेकुवा डिपार्टमा गाइस ट्याङ ओ माई गॉड ल यो एकदम मोस्ट टेस्टी एकदम चाहिँ बन्दैछ गाइस आज मोस्ट टेस्टी गाइस फाइनली यो चाहिँ तेल तातिरहेको छ एकदम मोस्ट औसम एन्ड मोस्ट क्रन्ची मोस्ट टेस्टी गाइस हैन दिस इज ठेकुवा गाइस तपाईँले खाएको छैन भनेदेखि आफ्टर सर्ट मलाई कन्ट्याक्ट गर्नु गाइस आई विल ब्रिङ इट फर यु गाइस एन्ड तेल तात्दैछ गाइस यु क्यान सी दिस फ्रम नजिकबाट guys you can see oh my god it's too much boiling guys हैन boiling भइरहेछ बस एकदम स्मुथली भइरहेछ गाइस हैन not for fast हैन एकदम स्मुथली भइरहेछ गाइस चाहिँ सुरु भइसकेको छ है यहाँ चाहिँ यो भनेको चाहिँ एज कस्तो भन्दाखेरि चाहिँ भगवानको लागि भनेर चाहिँ दुईटा भनेर एउटा सानो चाहिँ स्याम्पल जस्तो चाहिँ त्यो हालिराखेको हुँदो रहेछ गाइस हैन हालिदो रहेछ एन्ड सो द्याट त्यो त्यही नै हाल्नु भएको रहेछ अहिले चाहिँ हैन र अब एकछिनपछि चाहिँ यसो चाहिँ सबै हाल्ने भन्ने कुरा गरिरहनु भएको छ है किनकि त्यतातिर त्यहाँ नाङ्लोमा सबै नाङ्लो भरिसकेको छ है हाउ मच युज छ गाइस युज है युज छ एन्ड 5 kg को आज बन्दैछ गाइस 5 kg को हैन र यहाँ चाहिँ यो निसिसकेको छ गाइस दिस इज फर भगवान गाइस स्पेशली Whoa, no, guys. Whoa. Wow.
दिस इज होममेड गाइज होइन, नट एनिथिङ उस चाहिँ के अरे फ्याक्ट्रीमेड केही छैन होइन, एभ्रिथिङ सब घरमै बनाएको यो चाहिँ होइन। वाउ कस्तो मजाले फुल्यो गाइज है, फुल्यो तर यस्तो खालको हुँदैन है, इट्स लाइक मैले अघि पनि भने कुकिज जस्तो टाइपको हुन्छ है गाइज यो, एन्ड मोस्ट टेस्टी। एक दुई तिन चार पाँच छवटा छ गाइज होइन, र वाउ वाउ गाइज यु क्यान सी दिस है होइन, इट्स फर भगवान गाइज होइन, नट फर गाइज, सो द्याट मुख रसाउने काम नगर्नु होला गाइजहरू होइन। ल कस्तो मजाको छ है गाइज यो चाहिँ होइन, यसलाई तपाईँले चाहिँ घरमा बनाएर पनि आफूले पनि खान सक्नुहुन्छ गाइज होइन, आफ्टर छठ है, र एकदम औसम छ है यो। वाह गाइज एन्ड नेक्स्ट फेरि Gani itu kau tikar. Oh. Kai. वो कुछ भी है एन्ड गाइज मैले अघि जुन सेतो देखाएको थिएँ होइन मिक्सचर, त्यो मिक्सचरको चाहिँ छुट्टै तरिकाको चाहिँ ठेकुवा बन्दैछ गाइज, लेट्स सी होइन। त्यो चाहिँ सेतो अहिलेको मिक्सचर हो होइन, अरू सबै बनिसकेको छ, यु क्यान सी दिस होइन गाइज। र तपाईँको चाहिँ अब यहाँ चाहिँ के छ भनेदेखि अब यो मिक्सचर जुन अहिलेको सेतो मिक्सचर थियो त्यसमा सुजी एन्ड चामल भयो, चामलको पिठो भयो, अदर थिङ्सहरू त्यसमा चाहिँ हालेको थियो होइन, एन्ड नट्सहरू भयो, चिनी भयो होइन, एन्ड इटिसी कुराहरू हालेर ट्याक्क त्यसलाई गरेर यो चाहिँ ड्राई नै हुन्छ क्या, यो ड्राई नै हुन्छ। र यसलाई चाहिँ के छ भनेदेखि अब चाहिँ ट्याक्क कसरी बनाउने थियो, लड्डु बनाउने गाइज, ल लड्डु बनाऊ होइन, यसलाई चाहिँ अब लड्डु बनाउने गाइज हो, त्यसरी गर्ने होइन, एन्ड त्यसलाई चाहिँ ट्याक्क लड्डु बन्दैछ गाइज अब त्यो है, त्यसरी लड्डु बनाउने गोलो गोलो हो, एन्ड दिस इज लड्डु रेडी भइसकेको छ होइन, यसलाई पनि सेम त्यस्तै गर्ने। र देयर इज युज छ गाइज होइन,
एन्ड त्यसलाई अहिलेको जस्तै के गर्ने भन्दाखेरि चाहिँ त्यो अहिलेको जुन चाहिँ डाई थियो होइन त्यो डाईमा हाल्ने गाइस होइन त्यहाँ त्यो डाई छँदैछ होइन अनि त्यो डाईमा चाहिँ ट्याक्कै पारेर के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ डाईलाई चाहिँ त्यसमा हाल्ने गर्ने गाइस होइन यसमा चाहिँ त्यो डाईमा ट्याक्कै थिच्ने गाइस अनि थिचिसकेपछि त्यो चाहिँ कस्तो बन्छ भन्दाखेरि गाइस आई वान्ट टु सी यु गाइस हियर कसरी हुन्छ भन्दाखेरि एन्ड त्यो चाहिँ के छ भन्दाखेरि त्यो यस्तो हुन्छ होइन अब यसलाई चाहिँ यो लड्डु भयो अघिको होइन एन्ड त्यो भयो र अघिको चाहिँ के छ अघिको गिलो थियो होइन यो चाहिँ ड्राई आइटम भयो गाइस होइन ड्राई आइटम भयो यो भनेको झन् त्योभन्दा झन् टेस्टी हुन्छ गाइस यो चाहिँ र यसलाई चाहिँ ट्याक्कै त्यसमा तेलमा हाल्ने होइन तेलमा हालिसके पश्चात त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि अहिलेको जस्तो जुन चाहिँ फ्राई गरिएको थियो होइन त्यसरी नै यसलाई चाहिँ फ्राई गर्ने होइन एन्ड फ्राई गरिसकेपछि एन्ड देन आफ्टर चाहिँ यसलाई चाहिँ के गर्ने भने त्यहाँबाट चाहिँ छानेर के गर्ने निकालेर यसलाई चाहिँ यहाँ यसरी राख्ने गाइस एन्ड यु क्यान सी दिस गाइस होइन यो छुन मिल्दैन सो द्याट आजको दिन गाइस त्यो यसलाई केही छोएन र एकदम ब्युटिफुल देखिन्छ गाइस टेस्टी होइन एन्ड गाइस यु क्यान सी दिस होइन कस्तो लाग्यो तपाईँलाई होइन यो ब्लग चाहिँ होइन एकदम क्रन्च एकदम टेस्टी एकदम चाहिँ बेस्ट होइन यसलाई हप्तासम्म राख्यो भने पनि बाहिर राख्यो भने बिग्रिँदैन गाइस होइन इट्स लाइक सेलिब्रेटी टाइपको नै गाइस होइन बट एकदम टेस्टी हुन्छ इट्स लाइक कस्तो हुन्छ यो कुकिज जस्तोको हो तर सेलरोटी पनि बिग्रिँदैन भन्नु खोजेँ म त्यो तरिकाले र सेलरोटी खाँदाखेरि चाहिँ त्यो एकदम तताएर खानुपर्छ तर यसलाई त्यसो हुँदैन के गर्नु पर्दैन गाइस होइन सेफ तरिकाले एकदम बेस्ट हुन्छ होइन एज अ लाइक टोस्ट पनि हामीले चाहिँ यसलाई रूपमा यसलाई खान सकिन्छ होइन इन द मर्निङ एन्ड ब्रेकफास्ट होइन एन्ड यो कुरा चाहिँ तपाईँले के छ भने आफ्नो घरमा पनि बनाउन सक्नुहुन्छ होइन केही छैन जस्ट मिक्सर बनाउने हो होइन चामलको पिठो एन्ड त्यसमा नट्सहरू हालेर होइन ड्राई गरेर त्यसलाई चाहिँ मिक्सर बनाउने एन्ड त्यसलाई चाहिँ एज लाइक रोटी जस्तो टाइपको त्यसलाई चाहिँ पकाउने जस्तो टाइपको चाहिँ त्यसलाई चाहिँ पानी हालेर त्यसलाई मिक्सर हल्का बनाउने र त्यसलाई चाहिँ एउटा चाहिँ जुन चाहिँ डाई हुन्छ होइन त्यो डाई मैले देखाइहालेँ त्यो डाईमा चाहिँ यसलाई चाहिँ हालेर ट्याक्क छापेर निकालिदिने एन्ड कराईमा तताएर मजाले है एकदम हिट हुनुपर्छ गाइज होइन त्यहाँ गरेर निकालिदिनु गाइज अनि बेस्ट रिजल्ट आउँछ गाइज होइन दिस इज ठेकुवा ब्लग गाइज कस्तो लाग्यो see you in next video like subscribe and comment गर्नु guys है see you guys happy chhath